वर्कशीट क्लास 12 को 2069 सप्लिमेन्ट्री सेटको हिसाब हामी गर्न गइरहेका छौं। यो हिसाबमा हामीले कसरी गर्ने एक्जाम टाइपको क्वेशन मध्येको पर्छ यो र यो गर्दाखेरि हाम्रो लगभग यो च्याप्टरको सबै कभर भइसक्छ। त्यसकारण आज हामीले यो हिसाबलाई चुज गरेका छौं। यो हिसाब कसरी गर्ने के कुराहरु सोधेको छ भन्ने बारेमा आज हामी यसको विस्तृत रूपमा छलफल गर्ने छौं। आउनु सुरु गरौं आजको क्लास। मैले यहाँनिर क्वेशन सारेको छैन। यो क्वेशन लगभग हामीलाई त्यहाँ क्वेशनमा दिएको छ अनएडजस्टेड ट्रायल ब्यालेन्स अथवा बिग्रिएको ट्रायल ब्यालेन्स दिएको छ। यही पोइन्टहरु त्यहाँ तपाईहरुको ओल्ड इज गोल्डको क्वेशनमा हेर्नु यही दिएको छ। त्यसलाई हामीले पहिले सुरु अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्ने हाम्रो फर्मेटमा राख्दिन्छौं। डेबिटकोलाई डेबिटमा राख्दिन्छौं, क्रेडिटकोलाई क्रेडिटमा राख्दिन्छौं। यही हो हाम्रो क्वेशन। त्यसपछि तलपट्टि त्यहाँ एडजस्टमेन्ट भनेर दिएको छ। डिप्रिसिएसन अन बिल्डिङ र डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, त्यसपछि आउटस्ट्यान्डिङ स्यालरीज, अनि ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट र ट्रान्सफर टु जेनरल रिजर्भहरु भनेर हामीले दिएको छ। यही पोइन्टहरु क्वेशन हाम्रो। अब मैले यहाँनेर यो पोइन्टहरुलाई मिलाएर के बनाउँछु भन्दाखेरि वर्कशीट बनाउँछु। अब वर्कशीट बनाउँदाखेरि पनि हिजो भर्खर हामीले पढेको फाइनल अकाउन्टको जस्तै फर्मेटमा बन्छ। यहाँनेर हाम्रो यो एडजस्टमेन्टको कुरालाई हामीले एडजस्टमेन्टमा एडजस्ट गर्छौं। अब कसरी गर्ने भन्दाखेरि यहाँ हेर्ने यो डिप्रिसिएसन अन 10% अन बिल्डिङ भने अब हाम्रो बिल्डिङ कहाँनेरि छ भन्दाखेरि 3 लाख रुपैयाँ छ। अनि हामीले डिप्रिसिएसनलाई त घटाउने हो नि त। हाम्रो यहाँ अलिकति कमन कुरा त पार्ट 1 को भिडियोमा पनि हेरिसक्नु भयो। पार्ट 1 को भिडियो गएर हेर्नु होला। त्यो जुन मैले चाहिँ आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सन पनि छ। त्यो यो पहिले वर्कशीटको पार्ट 1 को भिडियो हेरेर आउनु भने यहाँ सजिलो हुन्छ। यदि हेरेकै छैन नहेर्नुहुन्छ भने पनि हेर्दिन भन्ने भने यहाँनेरि यसो कन्सेप्ट बुझ्नु। यो माथि भएको पोइन्टहरु डेबिटको डेबिटमै जान्छ, क्रेडिटको क्रेडिटमै जान्छ। नोट 1 एडिसनल इन्फर्मेसन कुरा दुई ठाउँमा जान्छ। कि प्लस हुन्छ कि माइनस हुन्छ, कि प्लस पनि हुँदैन माइनस पनि नभइकिन दुई ठाउँमै बसेर ब्यालेन्स हुन्छ। अब यहाँनेरि हामीले एड गर्नु पर्यो भने जस्तै बिल्डिङमा मलाई एड गर्नु पर्यो भने यो बिल्डिङ डेबिटमा छ भने चाहिँ मैले डेबिटमै राखे भने एड हुन्छ। हैन मलाई लेस गर्नु पर्यो भने मैले कहाँ राख्नुपर्छ भन्दा अपोजिट साइड अथवा क्रेडिटमा राख्नुपर्छ। अपोजिट भयो भनेदेखि माइनस हुन्छ, सेम साइड भयो भने के हुन्छ भन्दा एड हुन्छ। अब मैले यहाँनेर हेर्नु त बिल्डिङमा मैले डिप्रिसिएसन त घटाउने फाइनल अकाउन्टको रुल अनुसार घटाउने भनेपछि यो डेबिटमा छ भने चाहिँ मैले क्रेडिटमा लगेर के गर्नुपर्छ भन्दा यसलाई घटाउनु पर्छ। अनि यो एडजस्टमेन्टको कुरा त दुई ठाउँमा जाने हो। यहाँनेर क्रेडिटमा गएपछि हाम्रो डेबिट क्रेडिट बराबर हुने यो पोइन्ट कहाँ आउनु पर्यो भन्दा डेबिटमा आउनु पर्यो। डेबिटमा भएको कहाँ जानु पर्थ्यो यो भन्दा क्रेडिटमा जानु पर्यो। त्यसपछि गएर फिक्स एसेट्स भन्ने पोइन्ट कहाँ छ भन्दा यहाँनेर अदर फिक्स एसेट्स भन्ने पोइन्ट यहाँ छ। यसको पनि 10% भनेको सेम प्रोसेस 15,000 रुपैयाँ घट्यो। घटाउनको लागि मैले क्रेडिटमा राखेँ। अब यो पोइन्ट कतापट्टि आयो भन्दा डेबिटमा आयो। अब त्यसपछि 3 नम्बरको पोइन्ट यहाँनेर हेर्नु यो आउटस्ट्यान्डिङ स्यालरीज भने छ 10,000 रुपैयाँ छ। अब यहाँनेर अब यो च्याप्टरको एउटा नोट भनेको हाम्रो फाइनल अकाउन्ट के हो आउटस्ट्यान्डिङ ड्यू टु बी पेड स्टिल टु बी पेड पेएबलहरु भने त्यसलाई एड गर्नुपर्छ। प्रिपेड एडभान्सहरु एक्सपायर्डहरु भने हामीले त्यसलाई माइनस गर्नुपर्छ। अब यहाँनेर यो आउटस्ट्यान्डिङ भने स्यालरीजमा जोड्ने हो। स्यालरीज भनेको कहाँ छ भन्दा 8 नम्बरमा छ। जोड्नको लागि डेबिटको डेबिटमै लगेर कति हो भन्दा 10,000 रुपैयाँ हो। यो 10,000 रुपैयाँ हामीले यहाँनेर जोड्यौं। त्यसपछि यो ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट आयो। ब्याड डेटको 5,000 र प्रोभिजन फर ब्याड डेटको 5,000। यो ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट भनेको दुईटै डेप्टरमा घट्ने हो। तर घटाउँदाखेरि सुरुमा ब्याड डेट घटाउने हो, त्यसपछि प्रोभिजन फर ब्याड डेट घटाउने हो। यहाँनेर पर्सेन्टमा दिएको भए अलिकति फरक हुन्थ्यो। तर दुईटै एमाउन्टमा 5,000 दिएको भएर दुईटै 5,000 जोडेर 10,000 रुपैयाँ मैले यहाँनेर 6 नम्बरमा डेप्टरमा घटाउँछु। घटाउँदाखेरि यो के आयो भन्दा 10,000 रुपैयाँ आयो। यदि यो क्वेशनमा ब्याड डेट चाहिँ 5,000 रुपैयाँ, प्रोभिजन फर ब्याड डेट चाहिँ 10% दिएको भए, पर्सेन्टमा दिएको भए हामीले कसरी गर्थ्यौं भन्दाखेरि डेप्टर 1,50,000 मा ब्याड डेट पहिले 5,000 घटाउँथ्यौं। बाँकी कति रहन्थ्यो भन्दा 1,45,000 बाँकी रहन्थ्यो। अनि यसमा बल्ल प्रोभिजनको 10% कति हुन्थ्यो भन्दा 14,500 रुपैयाँ गर्थ्यौं। यो दुईटै गरिसकेपछि हामीले यो 5,000 र यो 14,500 गरेर 19,500 लाई डाइरेक्ट यहाँनेर लगेर घटाउँथ्यौं यदि यो क्वेशनमा पर्सेन्टमा दिएको भए। तर यहाँ त पर्सेन्टमा नदिएपछि हामीले केही गर्नु पर्दैन, डाइरेक्ट 5 र 5 जोडिदिएर 10,000 रुपैयाँ
टोटल यहाँनिर घटाइदियो र घटाएको चिज यहाँनिर आयो र अर्को पोइन्ट भनेको हाम्रो जेनरल रिजर्भ आयो। अब यो जेनरल रिजर्भ भनेको कहीँ पनि प्लस माइनस हुँदैन, यसलाई हामीले यहीँनिर तल ब्यालेन्स गरिदिन्छौँ 5,000। अब हाम्रो यो सब पोइन्टहरू जोडिसकेपछि 70,000 यो एमाउन्टहरू आयो। अब हामीले के गर्छौँ भन्दा यो कोठा नम्बर 1 र यो कोठा नम्बर 2, यो 1 नम्बर र 2 नम्बरलाई मर्ज गरिदिन्छ, अर्थात् 1 + 2 गरिदिन्छ। 1 नम्बर कोठा र 2 नम्बर कोठालाई जोडेर 3 नम्बर कोठा, अर्थात् यो अनएडजस्टेड ट्रायल ब्यालेन्स, बिग्रिएको ट्रायल ब्यालेन्सलाई एडजस्टमेन्ट अथवा एडजस्टमेन्टले सच्याउनु पर्ने कुराले सच्याइसकेपछि अब हामीले 3 नम्बरको कोठा अर्थात् एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्दाखेरि जोड घटाउ गर्नुपर्ने कुरा छ भने, एडलेस गर्नुपर्ने कुरा छ भने एडलेस गरिदिन्छौँ, गर्नुपर्ने कुरा छैन भने जस्ताको तस्तै राखिदिन्छौँ, डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा। जस्तै यहाँनिर हेर्नु, बिल्डिङमा यहाँनिर छ, घटाउनु पर्ने कुरा भेट्यो, यो डेबिटमा छ यो क्रेडिटमा छ, अपोजिट भएपछि घट्छ। र यहाँ पनि हेर्नु 1,35,000 रुपियाँ हाम्रो यो घट्यो। अब यहाँनिर हेर्नु है, यो डेबिटमा 3 लाख, क्रेडिटमा 30,000, डेबिटमा 3 लाख, क्रेडिटमा 30,000 भनेपछि अपोजिट हुने बित्तिकै हाम्रो घट्ने भयो। घटेर कहाँ बस्छ त भन्दा जुन ठुलो छ त्यहीँ बस्छ, हाम्रो डेबिट ठुलो भएको भएर डेबिटमा बस्यो। त्यसपछि 3 नम्बरमा यहाँ केही पनि छैन, यो जस्ताको त्यस्तै 10,000, त्यसपछि यो यहाँ केही पनि छैन, जस्ताको त्यस्तै 4 लाख, अनि यो केही पनि छैन, जस्ताको त्यस्तै 30,000। अनि यहाँनिर हेर्न, यो डेप्टर घटिसकेपछि, डेप्टर डेबिटमा छ, यो क्रेडिटमा छ भनेपछि एडजस्ट गर्नुपर्ने चिज भेट्यो हामीले। बाँकी कति रहन्छ भन्दा 1,40,000। यहाँनिर एडजस्टमेन्ट गर्नुपर्ने केही पनि छैन, डेबिटको डेबिटमै, क्रेडिटको क्रेडिटमै राख्छौँ हामीले। 1 लाख रुपियाँ यहाँनिर आयो। त्यसपछि हेर्नु, यहाँनिर हाम्रो यो पनि डेबिट, यो पनि डेबिट, एडजस्टमेन्ट गर्नुपर्ने, सच्याउनु पर्ने कुरा भेट्यो भनेपछि एउटै साइडमा भेटेपछि जोडेर राखिदिन्छौँ हामीले। यहाँनिर केही पनि छैन भने चाहिँ क्रेडिटको क्रेडिटमा 5 लाख, क्रेडिटको क्रेडिटमा 50,000, त्यसपछि क्रेडिटको क्रेडिटमा 5 लाख, त्यसपछि यो 15,000 को 15,000, यो 1,35,000 को 1,35,000 आयो हाम्रो यो क्रेडिटमा। अब त्यसपछि तलको पोइन्ट पनि हामीले राख्नु पर्यो, यो डेबिटको डेबिट 30,000, यो डेबिटको डेबिट 15,000, यो क्रेडिटको क्रेडिट 10,000, त्यसपछि यो डेबिटको डेबिट 10,000, यो डेबिटको डेबिट क्रेडिटको क्रेडिट गरेर यो हाम्रो टोटल पोइन्ट आउँछ एडजस्टेड ट्रायल ब्यालेन्स। यो सब गर्दाखेरि हाम्रो 12,15,000 रुपियाँ आयो। अब त्यसपछि हामीले यो 3 नम्बरको कोठा आइसकेपछि के गर्छौँ भन्दाखेरि यो एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अब बल्ल हाम्रो मिलेको ट्रायल ब्यालेन्स आयो। यो ट्रायल ब्यालेन्सलाई यो पोइन्टहरू, यो पार्टिकुलरमा भएको पोइन्टहरूले हेरेर हामीले के गर्छौँ भन्दाखेरि यसलाई हामीले अब इन्कम स्टेटमेन्ट अर्थात् ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट, मैले पार्टरमा सबै भनिसकेको छु। इन्कम स्टेटमेन्टमा जानेलाई इन्कम स्टेटमेन्टमा, एप्रोप्रिएसनमा जानेलाई एप्रोप्रिएसनमा, ब्यालेन्स सिटमा जानेलाई ब्यालेन्स सिटमा लगेर राखिदिन्छु। अब यहाँनिर हेर्नु है, बिल्डिङ भनेको हाम्रो ब्यालेन्स सिटमा जाने कुरा हो। ब्यालेन्स सिटको कहाँ जान्छ भन्दा डेबिटमा भयो डेबिटमा जान्छ, क्रेडिटमा भयो क्रेडिटमा जान्छ। जुनसुकै पोइन्ट पनि डेबिटको डेबिट, क्रेडिटको क्रेडिटमा राखिदिने। त्यसपछि अदर फिक्स एसेट्स, यो हाम्रो डेबिटमा छ, यसलाई पनि ब्यालेन्स सिटको डेबिटमा 1,35,000 भनेर राखिदिउँ। त्यसपछि आयो इन्टरिम डिभिडेन्ड भनेको, इन्टरिम डिभिडेन्ड भनेको हाम्रो कहाँ जान्छ भन्दा यो पिएल एप्रोप्रिएसनमा जाने कुरा हो। यो पिएल एप्रोप्रिएसनमा जाने कुरा हो। यो इन्टरिम डिभिडेन्ड भनेको के हो भन्दा जस्तै हामीले डिभिडेन्ड अथवा नाफा भइसकेपछि वर्षको अन्तिममा बाँड्छौँ, तर कुनै बेलामा कम्पनीहरूले के गर्न सक्छ भन्दा कुनै चाडबाड आयो अथवा केही भयो भने बिचमा पनि तिनीहरूले नाफा बाँड्न सक्छ, त्यसलाई भन्छ इन्टरिम डिभिडेन्ड भन्छ, टाइमभन्दा अगाडि बाँडेकोलाई। अनि त्यसपछि यो पर्चेज भनेको हाम्रो कहाँ जाने हो भन्दाखेरि यो ट्रेडिङ एकाउन्टमा जाने हो। ट्रेडिङ एकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ प्लस पिएल हो। त्यसपछि हाम्रो इन्सुरेन्स भनेको नि हाम्रो यहीँनिर जान्छ 30,000। त्यसपछि हाम्रो यो डेप्टर भनेको ब्यालेन्स सिटमा जाने पोइन्ट हो, कति भन्दा 1,40,000 रुपियाँ यहाँनिर गयो। त्यसपछि आयो ब्याङ्क ब्यालेन्स भनेको पनि यहीँनिर जाने हो, 1 लाख रुपियाँ ब्यालेन्स सिटमै जाने पोइन्ट हो ब्याङ्क ब्यालेन्स। स्यालेरिज भनेको हाम्रो पिएलमा जाने हो, यो पिएलको डेबिटमै गयो। त्यसपछि आयो सेयर क्यापिटल भनेको 5 लाख रुपियाँ भनेको हाम्रो ब्यालेन्स सिटमा जाने हो, यो 5 लाख। त्यसपछि आयो पिएल एकाउन्ट भनेको हाम्रो
पिएल एप्रोप्रिएसनको क्रेडिटमा गयो यो पिएल एकाउन्ट भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको पिएल एप्रोप्रिएसनमा जाने पोइन्ट हो, त्यो याद गर्नु होला। सेल्स भनेको हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ यो 5 लाख रुपियाँ। त्यसपछि आयो कमिसन भन्ने पोइन्ट हाम्रो 15,000 रुपियाँ। हाम्रो यो कमिसन भनेको कमिसन भनेको हाम्रो पिएल एकाउन्टको क्रेडिटमा जाने हो। त्यसपछि आयो यो क्रेडिटर भनेको 1,35,000 रुपियाँ हाम्रो यहाँनिर जान्छ क्रेडिटमा गयो। अनि यो डिप्रिसिएसन भनेको पिएल एकाउन्टमा जान्छ 30,000, डिप्रिसिएसन 15,000। त्यसपछि आउटस्ट्यान्डिङ भन्ने वर्डहरू आयो भने यो हाम्रो ब्यालेन्स सिटमा जान्छ। आउटस्ट्यान्डिङ प्रिपेड भन्ने वर्डहरू यो भित्र आयो भने यो कहाँ जान्छ भन्दा ब्यालेन्स सिटमा जान्छ। डेबिटमा भयो डेबिटमा, क्रेडिटमा भयो क्रेडिटमा। यो क्रेडिटमा छ त्यही भएर हाम्रो क्रेडिटमा गयो। त्यसपछि ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट भनेको इन्कम स्टेटमेन्टमा जाने पोइन्ट हो यो। अब त्यसपछि हाम्रो जेनरल रिजर्भ सम्झिनु पर्यो। जेनरल रिजर्भ भनेको हाम्रो कहाँ जाने पोइन्ट हो भन्दाखेरि एउटा पिएल एप्रोप्रिएसनमा जान्छ, पिएल एप्रोप्रिएसनको डेबिटमा जान्छ। अर्को भनेको कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटमा जान्छ। जस्तै फाइनल एकाउन्ट सम्झिने, फाइनल एकाउन्टमा हाम्रो एडजस्टमेन्टमा जेनरल रिजर्भ आयो भने त्यसलाई हामीले कहाँ राख्थ्यौँ भन्दा पिएल एप्रोप्रिएसनको डेबिटमा र रिजर्भ एन्ड सरप्लस भन्ने घरमा राख्थ्यौँ। रिजर्भ एन्ड सरप्लस भन्ने घर भनेको के हो भन्दाखेरि ब्यालेन्स सिटको क्रेडिट हो, अर्थात् लायबिलिटिज सेक्सन हो। त्यही भएर यो यसरी राख्यो। अब यो आइसकेपछि हामीले फाइनल एकाउन्टमा जस्तै पहिले अब 4 नम्बरको घरको अथवा यसको एन्सर निकाल्छौँ, त्यसपछि यसको एन्सर निकाल्छौँ, त्यसपछि यसको एन्सर निकाल्छौँ। अब एन्सर निकाल्ने कसरी हो भन्दाखेरि डेबिट र क्रेडिटको डिफरेन्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि एन्सर हुन्छ। अब यहाँनिर हेर्नु, यहाँनिर डेबिटमा 5 लाख, क्रेडिटमा 5,15,000 छ। डेबिटमा कति हुन्छ भन्दाखेरि 5,30,40,50 5,55,000 छ डेबिटमा, 5,55,000 छ डेबिटमा। तर क्रेडिटमा कति छ भन्दा 5,15,000 मात्रै छ। अब हामीले 5,55,000 बनाउन, अब हामीले यहाँ पनि 5,55,000 बनाउनलाई 40,000 रुपियाँ क्रेडिट साइडमा थप्नुपर्छ। क्रेडिट साइडमा थप्ने बित्तिकै आम्दानी कम भयो भने चाहिँ हामीले नेट लस लेख्छौँ। यो एन्सरलाई हामीले उतापट्टि एप्रोप्रिएसनको सेक्सनमा लानुपर्छ। एन्सर जाँदाखेरि अपोजिट जान्छ। जस्तै हाम्रो यहाँनिर 2 ग्रस प्रफिट भयो 5,000 भयो भने हामीले यसलाई पिएल एकाउन्टमा लाँदाखेरि यहाँनिर बाई ग्रस प्रफिट भनेर यसरी झार्थ्यौँ नि त, अपोजिट साइडमा जान्छ नि त एन्सरहरू हो। त्यही भएर क्रेडिटमा आएको एन्सरलाई हामीले डेबिटमा लगेर राख्नुपर्छ। अब यहाँ डेबिटमा आइसकेपछि फेरि सेम प्रोसेस 40, 50, 55, 5 भनेपछि यहाँनिर हाम्रो फेरि 5,000 रुपियाँ गयो। फेरि उता क्रेडिटमा थप्नु पर्यो भने हामीले के लेख्छौँ भन्दाखेरि डिफिसिट भन्ने वर्ड युज गरिदिन्छौँ। डिफिसिट भन्ने वर्ड युज गरिसकेपछि हामीले यहाँनिर के लेख्छौँ भन्दा 55,000 भयो, यो पनि 55,000 भयो। अब यो क्रेडिटमा थपेपछि यसलाई यहाँनिर हामीले लगेर डेबिटमा राख्छौँ र हाम्रो ब्यालेन्स सिट बराबर हुनुपर्छ। यो गर्दाखेरि हाम्रो 6,50,000 रुपियाँ हुन्छ। डेबिट क्रेडिट दुइटै हाम्रो 6,50,000 हुन्छ। यो 1, 2, 3 लेखिरहनु परेन हाम्रो यो। यसरी हाम्रो यो 6,50,000 भएर डेबिट र क्रेडिट। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलर रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब हामीलाई ए नम्बरमा यसले के सोधेछ भन्दा 2069 सप्लिमेन्ट्री ए सेट एको क्वेसनमा ए नम्बरमा यसले के सोधेछ भन्दाखेरि जर्नल इन्ट्री सोधेछ। ए नम्बरमा जर्नल इन्ट्री सोधे पनि पहिले सुरु हामीले यो बनाइदिउँ, अनि त्यसपछि ए नम्बर भनेर यो गर्दा हामीलाई सजिलो हुन्छ। जर्नल इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री भनेको सधैँभरि हाम्रो यो एडजस्टमेन्टको बनाउने हो। अब यहाँनिर हेर्दा हामीले सधैँभरि एडजस्टमेन्टमा जाने। एडजस्टमेन्टमा जाँदाखेरि यो पोइन्ट हेर्नु त 30,000 कहाँ छ, डेबिटमा छ। यो डेबिटमा यसले के नाम छोड्छ भन्दाखेरि डिप्रिसिएसन अन बिल्डिङ। डिप्रिसिएसन अन बिल्डिङ एकाउन्ट डेबिट 2। अनि यो पोइन्ट फेरि माथिपट्टि के छ भन्दाखेरि यहाँनिर बिल्डिङ कति भन्दाखेरि 30,000 रुपियाँ, 30,000 रुपियाँ। बी नम्बरमा हाम्रो के छ भन्दाखेरि डिप्रिसिएसन अन फिक्स एसेट्स अन अदर फिक्स एसेट्स टु अदर फिक्स एसेट्स। कति चाहिँ यसको पैसा भन्दाखेरि यो पैसा हाम्रो 15,000 रुपियाँ। यो 1 नम्बरको
यो बी नम्बरको, अब म यहाँ सी नम्बर भनेर लेखेँ है यहाँनिर। त्यसपछि हेर्नु अर्को पोइन्ट स्यालेरिज आउटस्ट्यान्डिङ स्यालेरी, यो पोइन्ट कहाँ छ भन्दाखेरि यो पोइन्ट हाम्रो क्रेडिटमा छ र यो 10,000 रुपियाँ अब यहाँ माथिपट्टि हेर्नु पर्यो। यो माथिपट्टि हेर्दाखेरि कहाँ छ भन्दा यो डेबिटमा यहाँ छ। अब यो दुईटा एमाउन्टमा भएको नाम हेर्ने, यो डेबिटमा भएको एमाउन्टले केलाई छोड्छ भन्दा स्यालेरिजलाई छोड्छ भनेपछि स्यालेरिज एकाउन्ट डेबिट भनेर लेखिदिने, स्यालेरिज एकाउन्ट डेबिट टु। अब यो 10,000 को एमाउन्टले के नाम छोड्छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी छोड्छ, आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट 10,000 भनेर राखदिउँ सी नम्बर। डी नम्बरमा हेरौँ अब अर्को पोइन्ट भनेको ब्याड डेब्ट एन्ड प्रोभिजन फर ब्याड डेब्ट। यो पोइन्ट कहाँ छ भन्दा यो पोइन्ट डेबिटमा छ। अब यो पोइन्ट यहाँनिर के छ भन्दा क्रेडिटमा छ भनेपछि अब हामीले के लेख्ने भन्दा ब्याड एन्ड प्रोभिजन फर ब्याड डेब्ट, ब्याड एन्ड प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट डेबिट टु। यसले माथिपट्टि केलाई छोड्छ भन्दाखेरि यसले माथिपट्टि केलाई छोड्छ भन्दा डेप्टरलाई छोएको छ भनेपछि डेप्टर 10, यो 10,000 रुपियाँ भयो डी नम्बर। ई नम्बरमा ट्रान्सफर टु जेनरल रिजर्भ। अब यो जेनरल रिजर्भको कुरा हेर्ने, यो जेनरल रिजर्भ हाम्रो यहाँबाट कहाँनिर गछ भन्दाखेरि यो यहाँबाट हाम्रो गछ पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा, पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा टु। अर्को घरमा चाहिँ हामीले यसकै नाम लेखिदिन्छौँ। एउटा साइड हामीले थाहा पाएपछि अर्को साइड हामीले यसकै नाम लेखिदिन्छौँ। जस्तै यहाँनिर जेनरल रिजर्भ भनेको पिएल एप्रोप्रिएसन एकाउन्टमा भन्ने हामीले थाहा पायौँ। पिएल एप्रोप्रिएसन एकाउन्टमा भन्ने थाहा पाइसकेपछि हामीले अरू बाँकी रहेको कुरा चाहिँ अर्को साइडमा चाहिँ त्यसकै नाम लेख्छौँ, जेनरल रिजर्भै भनेर। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।